नागरिक संवाद। नमस्कार, रेडियो नागरिकको समसामयिक विषयमा छलफल हुने यस कार्यक्रममा आज नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यमा समानुपातिकतर्फ सिफारिस पार्वती बिसुनके हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। समानुपातिकतर्फ सिफारिस भएर संसदमा प्रवेश गर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ? कस्तो लाग्दैछ? अहिले चाहिँ जुन समानुपातिकमा नाम छनौट भयो त्यसले गर्दा एक खालको उत्साह चाहिँ जाग्या छ मनभित्र। जुन समुदाय स्तरमा मैले आफूले पार्टीको हिसाबले र सामाजिक अभियन्ताको हिसाबले जुन काम गरेका थिए त्यसको मूल्याङ्कन चाहिँ सही रूपमा भयो भन्ने खालको अनुभूति भएको छ अहिले चाहिँ। तपाईँ दलित महिलाको क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्थ्यो, त्यो क्षेत्रका लागि पनि अब खुसीको खबर हो यो है? हजुर हजुर, एकदमै मलाई मात्रै नभएर त्यो समुदाय र सिङ्गो दैलेखवासीहरूको लागि पनि यो उत्साह चाहिँ मान्नु भएको छ। अनि किन त भन्दाखेरि हामीले नै हाम्रै समुदायमा रुजे बुझेको मान्छे, हाम्रै लागि काम गरेको मान्छे आज त्यो स्थानमा पुग्यो भनेर उहाँहरूलाई पनि उत्साह जाग्या छ। पक्कै पनि यो दलित महिला क्षेत्र, अझ महिलाको दलित महिलाको क्षेत्रमा काम गर्नुभयो, त्यहाँ कस्ता कुराहरू थिए जसले गर्दाखेरि ती महिलाहरू पछाडि परे अथवा पारिए? तपाईँको अनुभूति कस्तो रह्यो यो लामो समय काम गर्दाको? मैले यो लामो समयसम्म महिला र दलितका क्षेत्रमा काम गर्दाखेरि विशेष गरिकन ती महिला र ती दलितहरूसँग भएको भनेको त्यस्तो समस्या, त्यस्तो खालको उत्पीडन छ जुन उत्पीडनले गर्दा त्यो समुदाय र त्यो वर्ग, त्यो क्षेत्र अहिले पनि विकासको मूलधारमा आउन सकिरहेको छैन। त्यो भनेको विशेष गरी सामाजिक उत्पीडन नै छ। त्यो दुइटै समुदाय जस्तो महिला र दलितको क्षेत्रमा भएको भनेको सामाजिक उत्पीडन हो। त्यो उत्पीडनकै कारणले त्यो समुदाय, त्यो वर्ग अहिले पनि विकासको मूलधारमा आउन सकिरहेको छैन। त्यो मेरो अनुभूति छ। दलितमा पनि दलित महिलाको पाटोमा विशेष गरी अझै बढी क्रियाशील हुनुहुन्छ है, फेडोको नेतृत्व गरिराख्नु भएको छ। दलितभित्र पनि महिलाको पाटो अझ कमजोर छ? एकदमै एकदमै एकदमै। यो चाहिँ कमजोर पारिएको छ कि हाम्रो एउटा खालको संस्कारै बनिसकेको छ कि अहिले पनि दलितलाई त्यसमाथि दलित महिलालाई बेग्लै रूपले हेर्ने दृष्टिकोण छ कि कस्तो छ खास टिपिकल्ली भन्दाखेरि? अब टिपिकल्ली यसलाई मैले व्याख्या गर्दा र जुन समुदायका लागि मैले काम गरेँ उहाँहरूको आवाजबाट पनि के हुन्छ त भन्दाखेरि यो पछाडि परेको भन्दा पनि पछाडि पारिएको भन्ने चाहिँ अनुभूति गरेका छु। किन त भन्दाखेरि म पनि एउटा दलित समुदायको मान्छे हुँ र मैले हिजो बिहानदेखि सङ्घर्ष गरेर आज त्यो ठाउँमा, त्यो स्थानमा र आज समानुपातिकमा भए पनि मेरो नाम पर्न सफल भयो अथवा पर्यो, पार्टीले खालको मूल्याङ्कन गर्यो अनि स्थानीय स्तरमा पनि राम्रो खालको जनमतले मलाई जनादेश अथवा पारित गरेर पठाउनु भयो। तर भएको के हो त भन्दाखेरि पछाडि परेको आफै हुन् भन्ने चाहिँ कलङ्क लाइन्छ। तर त्यो नभएर के हो त भन्दाखेरि मेरो आफ्नो अनुभूति, मैले काम गर्दा भोगेको, मैले काम गर्दा प्रत्यक्ष रूपमा देखेको के हो त भन्दाखेरि पारिएको हो। अवसर पायो भने अनि जो कसैले पनि, हामीले फरक क्षमता भएका व्यक्तिहरूका कुरा गर्छौँ, ग्रामीण स्तरमा बस्ने व्यक्तिहरूका कुरा गर्छौँ, महिलाका कुरा गर्छौँ, महिलाभित्र दलितका कुरा गर्दा पनि के हो त भन्दाखेरि जसले जति अवसर पाउनुभयो त्यो अवसरलाई जब क्याप गर्न सक्नुहुन्छ, अवसर पाउनुभयो भने मात्रै माथि उठ्न सक्ने र अनि पहुँचमा पुग्न सक्ने हो। मेरो अनुभूतिले के भन्छ त भन्दाखेरि पछाडि पारिएकै कारणले पहुँचमा पुग्न नसकेको हो त्यो समुदाय भन्छ। यो चाहिँ अब तपाईँ दैलेख जिल्लामै बसेर, कार्यक्षेत्र तपाईँको दैलेख जिल्ला हो, दैलेख जिल्लाबाट बिलङ गर्नुहुन्छ, अन्य जिल्ला र त्यो जिल्लामा चाहिँ स्पेसल्ली दलित महिलाको हकमा चाहिँ कस्तो अन्तर छ कि उस्तै उस्तै छ बाहिर अन्य जिल्ला र दैलेख जिल्लामा? विभेदका प्रकारहरू फरक फरक छन्, तर पहाडी तराई मूलमा भन्दा पहाडी मूलमा चाहिँ अलि बेसी, हुन त दलितको बाहुल्यता पनि पहाडी मूलमा अलि बेसी छ। त्यसले गर्दा पनि के हो त भन्दाखेरि विभेदका प्रकारहरू मात्रै फरक हुन्, तर विभेद चाहिँ विभेद चाहिँ एकै खालका छन्, तर गर्ने शैली मात्रै फरक छ। विभेद गर्ने शैलीमा मात्रै फरक हो, तर विभेदको प्रकार चाहिँ एकै खालको छ। विभेद चाहिँ जहाँ सुकै छ, जहाँ तै छ भन्ने नै हो, जहाँ तै छ। हजुर हजुर। अब दैलेख जिल्ला, दैलेखको छिमेकी असम जिल्ला, यी जिल्लाहरूमा अर्को छाउपडी एउटा नराम्रो कुप्रथा पनि छ, यसको विकराल समस्या छ। यसलाई सल्टाउनका लागि विभिन्न प्रयासहरू गर्नुभयो होला नै, यो जारी पनि होला। अब त सांसद बनिसक्नुभयो, के गर्नुहुन्छ अब?
मैले देखेको के हो त भन्दाखेरि यो छाउपडी पर्दा जुन समस्या छ दैलेख अछामसँग सटेका दैलेखका केही गाउँपालिकाहरूमा पनि यो समस्या देखिएको छ र हामीले सुन्या पनि छौँ देखेका पनि छौँ हामीले घुम्यौँ पनि अस्ति भर्खर हामीले एकजना महिला जो छाउगोठमै बसेकै कारणले ज्यान गुमाउनु पर्यो त्यसो भएको हुनाले के हो त भन्दाखेरि यो छाउपट्टि प्रथा सम्बन्धीको ठुला ठुला अभियान भन्दा पनि यसलाई त्यो जनस्तरमा जनस्तरका मानस पटलहरूमा जबसम्म चेन्ज गर्न सक्दैनौँ जबसम्म परिवर्तन ल्याउन सक्दैनौँ जबसम्म उहाँहरूको त्यो मानस पटलमा एक खालको छाउपट्टि छाउ भनेको ठुलो समस्या होइन है यो एउटा नियमित प्रक्रिया भन्ने खालको सन्देश चाहिँ त्यो मानस पटलमा पसाउन सक्दैनौँ तबसम्म यो चेन्ज होला जस्तो मलाई लाग्दैन कार्यक्रमले मात्रै भन्दा पनि यसलाई चाहिँ जनस्तरमा अलिकति सन्देश दिने खालको र जनस्तरका जो स्थानीय स्तरका सामान्य स्तरका समुदायका मान्छेहरू हुनुहुन्छ उहाँहरूको मानस पटलमा परिवर्तन गर्न सक्यो भने यो समस्या चाहिँ समाधान हुन्छ त्यसका लागि चाहिँ मेरो पहल भनेको ती मानस पटलमा कसरी परिवर्तन ल्याउन सकिन्छ त त्यो देख्यौँ हामीले एउटा अलिक ग्रासरुट लेभलको मान्छेले गर्नुहुन्छ कि ग्रासरुट लेभलको जनताले गरे हो कि भन्ने खालको हामीलाई अनुभूति भएको छ तर वास्तवमा भन्यो भने के हो त भन्दाखेरि गाउँमा बनाएको छाउघर देखियो तर सदरमुकाममा भर बनाएको ल्यान्डरवाला गोठ चाहिँ देखिएको छैन ल्यान्डरवाला गोठमा पनि लर छुटे राख्ने अहिले पनि छुटे राख्ने चलन चाहिन्छ त्यो फेरि बुझेकै वर्गले गर्दो अब दलित महिलाकै क्षेत्रमा काम गर्दा गर्दै यो ठाउँमा पुगिँदो रहेछ भन्ने सन्देश त अब त जाला नि त्यो ठाउँमा भनेको एउटा महिलाले पनि यति ठाउँ यो ठाउँसम्म पुग्दा रहेछन् जसले अभियान के चलायो भने महिला छुट्टै होइनन् उनीहरूलाई उनीहरूको छाउ भनेको एउटा नियमित प्रक्रिया हो र त्यस्तो अभियान चलाउने मान्छे यो ठाउँमा पुग्दा रहेछन् भने हामी जसले यो रूढिवादी संस्कारलाई संस्कार अँगालिरहेका छौँ हामीमा पनि चेन्ज आउनु पर्दो रहेछ भन्ने अब चाहिँ अनुभूति हुन्छ कि एकदमै अहिले हामीले देखेका पनि छौँ र स्थानीय तहमा हुन त संविधानमै कोट भएको छ त्यो संविधानमै कोट भएका हिसाबले अहिले महिलाहरूको सहभागिता महिलाहरूको प्रतिनिधित्व त्यसभित्र समग्र महिलाहरू दलित महिला पनि छन् र क्षेत्रीय ब्राह्मण र अनि खसारे महिलाहरू पनि आउनु भएको छ स्थानीय तहदेखि नै माथि संसदीय फाँडसम्म महिलाहरूको सहभागिता छ यसले गर्दा के हो त भन्दाखेरि महिलाहरू चाहिँ अब हामी सामाजिक अभियन्ता पनि बन्नुपर्छ सामाजिक अभियन्ता मात्र होइन हामी पार्टीका पनि कार्यकर्ता भएर अब हिँड्नु पर्छ है भन्ने खालको सन्देश चाहिँ अहिले यो जुन खालको समावेशीले महिलाहरू तान्यो जुन खालको महिलाहरूको उल्लेखनीय सहभागिता गरायो त्यसले गर्दा महिलाहरूमा एक खालको उत्साह के भएको त भन्दाखेरि हामी पनि अभियन्ता बन्नुपर्छ अभियन्ता सँगसँगै हामी पनि एउटा कुनै न कुनै पार्टीको सदस्य भएर चाहिँ पार्टीमा खट्यौँ भने लाग्यौँ भने सङ्गठन विस्तारमा हाम्रो प्रतिनिधित्व भयो भने हाम्रो भूमिका भयो भने चाहिँ सहभागिता हुँदो रहेछ भन्ने खालको महिलाहरूमा चाहिँ केही खालको त्यो आभास चाहिँ हुन्छ भनेपछि महिलाहरू सक्रिय मात्रै हुँदा पनि पार्टीको मेम्बर भयो भने पनि त्यसले अवसर बढी क्रिएट गर्छ भन्न खोज्नुभएको एकदमै एकदमै महिलाहरू अभियन्ता त भयो तर त्यो अभियन्ताको नेतृत्व कसले गरिदिने त त्यसो भए हुनाले त्यो नेतृत्व गर्ने सबै नीतिको माउनीति राजनीति भएको हुनाले पनि हामी चाहिँ त्यो क्षेत्रमा लाग्नुपर्छ त्यसमा चाहिँ हाम्रो सहभागिता हुनुपर्छ भन्ने खालको कुरा चाहिँ अहिले महिलाहरूको त्यो बोलीले अनि महिलाहरूको त्यो व्यवहारले चाहिँ त्यो आवाज भएको मैले चाहिँ आवाज फिल गरेको छु महसुस गरेको छु तपाईँको यो अनुभूति रह्यो यो राज्यले गरेको सम्मान भन्दा पनि पार्टीले त्यो ठाउँमा स्पेस दिएको भनेर बुझ्नुहुन्छ एकदमै पार्टीहरू नै समग्र यो देशका पार्टीहरूले महिलाको सहभागिता 33% गर्छौँ भनेर संविधानमा हस्ताक्षर नगरिदिएको भए है कुनै पार्टीले महिला चाहिँ 33% पुर्याउँदैन यसमा हाम्रोमा असहमति छ भनिदिएको भए है आज यो खालको महिलाहरूको सहभागिता चाहिँ हुँदैनथ्यो त्यसो भएको हुनाले म दुःखताका साथ के भन्छु त भन्दा पार्टीहरूले जुन खालको सहमति गरिदिए त्यो अनुसार संविधानमा कोट भयो र संविधानमा कोट भएको हुबहु कार्यान्वयन गर्नुपर्ने बाध्यकारी नीति बनिसकेपछि महिलाहरूको उल्लेखनीय सहभागिता देखियो यतिखेर जस्तो महिलाहरूलाई पार्टीले समानुपातिक बाटो मात्रै अगाडि बढाउन खोजे प्रत्यक्षमा लडाएनन् भन्ने आरोपहरू पनि छन् तपाईँले पनि अब पार्टीले मूल्याङ्कन गरेर त्यहाँ पुर्यायो भनिरहँदाखेरि पार्टीले एकपटक मूल्याङ्कन गरेन जतिखेर प्रत्यक्षमा उठाउनु पर्थ्यो हजुर त्यहाँनिर महिलालाई अझै कमजोर करार गर्न खोज्यो कि भन्ने आरोपहरू छन् यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त्यो छ त्यो चाहिँ त्यो हामीले पनि पार्टीहरूलाई आन्तरिक पार्टीको बैठकमा बोल्ने गरेका छौँ किन त भन्दाखेरि गाउँपालिकाको प्रमुख वा उपप्रमुखमा एकजना महिला हुनेछ भन्ने नाममा ती महिलालाई उपै बनाइयो जस्तो हाम्रो स्थानीय तहको हेर्नुहुन्छ भने दैलेखको 7 गाउँपालिका र 4 नगरपालिकामा महिला प्रमुख हुनुहुन्न उप मात्रै हुनुहुन्छ भन्नुपर्दा मैले के जोडेँ त भन्दाखेरि अहिले पनि के हो त भन्दाखेरि प्रमुख वा उपप्रमुख भन्यो भने उहाँले चाहिँ पुरुषलाई चाहिँ प्रमुखै हो महिलालाई चाहिँ उपै हो भन्ने खालको बुझाइ हुने र त्यो खालको पार्टीहरूले व्यवहार त कार्यान्वयन गर्ने
तौर तरिका चाहिँ बन्यो. तर यसले गर्दा के हो त भन्दाखेरि महिलाहरू प्रमुख पदमा नआउने. अर्को कुरा अहिलेको अनि अहिलेको प्रदेश र प्रतिनिधि सभाको चुनावकै बेला पनि महिलाहरूलाई प्रत्यक्षमा उम्मेदवार कम बनाइयो. अनि त्यो कम बनाइएको त्यसको क्षतिपूर्ति कहाँबाट पूर्ति गरियो त भन्दाखेरि समानुपातिकबाट. तर महिलाहरू प्रत्यक्षमा लड्न सक्ने लेभल नभएका, क्षमता नभएका र त्यो खालको भूमिका निर्वाह नगरेका महिला त होइन नि छन्. तर पनि महिलाहरूको न्यून सहभागिता प्रत्यक्षमा गराइएको छ. त्यसको क्षतिपूर्ति सहित समानुपातिकबाट त गराइयो. तर अबको हाम्रो आन्दोलन, अबको हाम्रो अब यो क्षेत्रमा अब त्यो ठाउँसम्म हामी पुगिसकेपछि हाम्रो आन्दोलन, हाम्रो एकीबद्धता भनेको के हो त भन्दाखेरि पार्टीवाला समग्र महिलाहरूको एकीबद्धता भनेको अब प्रत्यक्षमा पनि महिलालाई चाहियो. अब सधैँभरि हामी यदि समानता पार्टीले चाहिँ अनि समानता खोज्छ भने हामीलाई समता मात्र होइन, समता भनेको त हामीलाई सँगसँगै दौडाउनलाई त अनि कोटा अथवा आरक्षण छुट्याएर त त्यो लेभलमा पुऱ्यायो. तर आरक्षण मात्र सधैँ महिलाहरू दलितहरू आरक्षणमा मात्र सीमित होइन. अब महिला दलितहरू खुलाबाट पनि लड्न सक्ने त्यो खालको ऊर्जा चाहिँ पार्टीले दिनु पर्यो. किन त भन्दाखेरि जित्ने भनेको पार्टी हो, व्यक्तिले हुनु. धकेलेर पुर्याइएको जस्तो बनाइयो. तर अब स्थानीय तहकै कुरा गर्दाखेरि पनि उपप्रमुखहरू बनाइयो. उपप्रमुखहरूको कति स्थानीय तह फलानु पार्टीले जित्यो, कति जितेन भन्दाखेरि चाहिँ प्रमुखहरूको काउन्ट गरियो. तर अहिले स्थानीय तहमा त उप प्रमुखलाई पनि रोल त राम्रै दिइएको छ र पनि उप भन्ने चाहिँ लगाइयो क्या अगाडि. हजुर, उप लगाइयो. र अर्को कुरा के हो त भन्दाखेरि हाम्रो सामाजिक संरचना र हिजो बिहानदेखि हामीले गरेका गतिविधि र हाम्रो व्यवहार त के हो त भन्दाखेरि उपले अधिकार नपाएको होइन. जस्तो न्यायिक समितिको संयोजक त उप नै हुन्छ, अधिकार त पायो. तर व्याख्या के गरिन्छ त भन्दाखेरि महिलाले के नै गर्न पो सक्छ. अनि महिला अब जस्तो विकास निर्माणका कुराहरूमा महिलालाई कम प्राथमिकता दिने, महिलाले के नै विकास गर्न सक्छ र भन्ने. अब पुरुषहरू चाहिँ पुरुषको विरोधी होइन, तर हामी लैङ्गिक हिसाबले सम विकासको हिसाबले हामी सँगै काम गर्नुपर्छ. तर के हो त भन्दाखेरि उहाँहरू जस्तो पुरुषहरूको टाइम चाहिँ जति बेला पनि चिया कप गर्ने टाइम अनि त्यसपछि टेबल टक गर्ने टाइम हुन्छ. तर महिलाहरूको त्यो टाइम हुँदैन. महिलाहरू त्यो आफ्नो गर्ने सक्ने कामहरू आफ्नो भएको क्षमताहरू चाहिँ मार्केट गर्न सक्नुहुन्न. किनभने समयको पनि अभाव छ, पारिवारिक केही ब्यारियलहरू पनि छन्, त्यसले गर्दा बाहिर निस्किन अझै पनि समस्या छ. त्यो समस्याका कारणले उहाँले आफूले गर्न सक्ने आफ्नो क्षमताको मार्केटिङ गर्न सक्नुहुन्न. पुरुषहरू के हुन्छ त भन्दाखेरि अनि उहाँहरू चिया गफ गर्ने, टेबल टक गर्ने अनि त्यसपछि गएर यत्तिको बोल्न सक्ने मान्छे, यत्तिको अनि भन्न सक्ने मान्छे चाहिँ विकास प्रेमी हो है, उसले चाहिँ गर्छ. बरु उहाँले गफै लगायो भने गर्छ भन्ने हुने. महिलाले चाहिँ विकास प्रेमी भएर उसले कामै गरे पनि व्यवहार त महिला नै हो भन्ने खालको बुझाइ अहिले पनि हाम्रो सामाजिक संरचनाले त्यस्तो पाइरहेको छ. त्यसले गर्दा पनि अहिले झट्टै महिलाहरूलाई विश्वास गर्न नसकेकै अवस्थाले गर्दा आज प्रत्यक्षमा महिलाहरूले चाहिँ उम्मेदवार पाएका छैनन्. पाउन त पाउनु भयो, तर एकदम न्यून पाउनु भयो. एउटा सोच, पितृसत्तात्मक सोच भनिन्छ नि, यो सोच त कस्तो भइसक्यो भने महिलाहरूमा पनि यही सोच देखियो. पितृसत्तात्मक सोचमा महिलाहरूले पनि आफूले नेतृत्व गर्ने कुरामा ओहो म कमजोर हुन्छु कि भन्ने आफै प्रति आशंका, त्यसले पनि अलिकति काम गरेको हो कि. अब भइदिन्छ कस्तो त भन्दाखेरि गर्ने आँट हुन्छ, भित्र आँट हुन्छ. तर परिवारमा के हुन्छ त भन्दाखेरि बुवा हुनुहुन्छ, दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, मामा हुनुहुन्छ अनि श्रीमान हुनुहुन्छ. अनि त्यो परिवारभित्रैका सदस्यहरूबाट के हुन्छ त भन्दाखेरि अब हाम्रो समाज त हजुरले भने जस्तो पितृ समाज, पितृसत्तात्मक समाज भनेको 16 वर्षको लक्क जवान छोरीको गार्ड चाहिँ 4-6 वर्षको बच्चालाई छोरालाई चाहिँ सुरक्षाकर्मी बनाएर बाटोमा हिँडाउने अथवा कहीँ घरबाट बाहिर निस्किनु पर्यो भने त्यसरी साथी बनाएर पठाउने हाम्रो संरचना छ. त्यसले गर्दा के हो त भन्दाखेरि अनि त्यही घरभित्रको महिला गर्न सक्ने महिला पनि बाहिर निस्किन खोज्यो भने त्यही भित्रको दाजु बुवा श्रीमान अनि भाइले यति बेला नहिँड्ने कि गाह्रो हुन्छ कि म साथी जाउँ कि भन्ने खालको यो परिवारभित्रैबाट उसलाई कमजोर अनि गराउने र अनि बाहिर समाजमा आइसकेपछि उसले चाहिँ ए म कमजोर हुँ कि मलाई यो कुरा भन्नुभएको छ अथवा मलाई मेरो परिवारबाट यस्तो खालको व्यवहार भएको छ अनि म गर्न सक्छु कि सक्दैन भन्ने खालको अन्यलता मात्र सिर्जना भएको हो. तर महिलाले गर्नै नसक्ने भन्ने छैन, सकेका छन्. जस्तो आज राष्ट्राध्यक्ष जस्तो महिला गरिमामय पदमा महिला हुनुहुन्छ अनि वनश्री जस्तो महिला जो हिजो बिहान रोल्पा जस्तो ठाउँमा बस्नु भएको महिला सभामुख भएर चलाउन सक्नुभयो. चलाउन नसक्ने होइन, अवसर पाएपछि सक्नुहुन्छ. मात्रै के हो त भन्दाखेरि त्यसका लागि घर परिवार समाज अनि छिमेक समाज र अनि सिङ्गो देशको एक खालको सहयोग सार सहयोग हुन सक्यो भने महिलाले गर्न नसक्ने भने गर्न सक्नुहुन्छ. तपाईँ सुन्दै हुनुहुन्छ नागरिक सम्वाद.
अवसर जति सबै समातेर बसेकाहरूले त्यसलाई सुरु सुरुमा बाँडफाँड गर्नु पर्यो अहिले जस्तै गरेर, त्यसपछि महिलाहरू पनि नेतृत्वमा पुगे, जहाँ अवसर बाँडफाँड गर्ने ठाउँ हुन्छ त्यो ठाउँमा महिला पुग्यो भने अभियसली महिला अगाडि बढ्नेछन्। एकदम एकदम। अनि त्यो खालको के हो त भन्दाखेरि सन्देश के पुग्छ भने तल स्थानीय स्तरको जो अवसरबाट वञ्चित हुनुहुन्छ, जो विकासको मूलधारमा आउन सक्नु भएको छैन, त्यस्ता महिलाहरूलाई सन्देश के जान्छ त भन्दाखेरि नेपालमा दुईवटा पद, दुईवटा मुख्य पद, जस्तो राष्ट्रपति जस्तो गरिमामय पदमा विद्यादेवी भण्डारी हुनु र यता उनसरी घरते हुनु सभामुख, तिनले सन्देश के गयो त भन्दाखेरि गाउँमा ए हामी राष्ट्रपति हो है महिलाहरू भनेर उहाँहरूले प्रेजेन्ट गर्नुहुन्थ्यो, अनि हामी चाहिँ सभामुख हो है हामी कमता होइन नि, त्यो खालको महिलाहरूमा पनि एक खालको हामी गर्न सक्छौँ है, हाम्रा हामी जस्तै महिला चाहिँ त्यो ठाउँमा पुग्नु भयो भन्ने खालको उत्साह चाहिँ जाग्यो। त्यसले गर्दा के हो त भन्दाखेरि अबको संरचनाभित्र महिलाहरूको राम्रो सहभागिता हुन्छ त्यो हामीलाई विश्वास छ। तपाईँ समग्र महिला दलित महिलाको प्रतिनिधित्व गर्नुहुन्थ्यो, अब नेकपा एमालेका तर्फबाट सिफारिस हुनुभयो, प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यसले तपाईँको कामको दायरालाई संकीर्ण बनाउँछ कि भन्नेमा केही आशंका तपाईँलाई के लाग्छ? लाग्दैन, मैले चाहिँ यसलाई के मानेको छु त भन्दाखेरि मैले काम गर्ने क्षेत्र चाहिँ देखिएको दलित महिला भनेर मात्र देखियो, तर मैले त्यहाँभित्र धेरै क्षेत्रमा काम गरेँ, महिलाको क्षेत्रमा काम गरेँ, द्वन्द्व पीडितको क्षेत्रमा काम गरेँ, अन्यायमा परेको व्यक्तिको विषयमा काम गरेँ, त्यसपछि बालबालिकाको क्षेत्रमा काम गरेँ, त्यसले गर्दा के हो त भन्दाखेरि देखिनलाई मैले काम गर्दा एउटा चाहिँ एउटा क्षेत्र त देखियो, तर त्यहाँभित्र मैले समग्र क्षेत्र समेटेको हुनाले मलाई के हो त भन्दाखेरि यो स्थानमा आइसकेपछि अब यी समग्र क्षेत्रको विषयमा मैले के गर्न सक्छु र उहाँहरूका पनि सुझाव चाहिन्छन्, ती समग्र क्षेत्रका पनि सुझाव चाहिन्छन्, र मैले पनि के हो त भन्दाखेरि म आफू स्थानीय पनि भएको र विकट क्षेत्रमा जन्मिएको हुर्किएको यही ठाउँमा यही ठाउँबाट राजनीति गरे हुनाले धेरै विषयमा मलाई ज्ञान पनि भएको हिसाबले उहाँहरूको पनि केही सुझाव र मभित्र पनि भएका ज्ञानहरूलाई समीक्षण गर्न सकेँ भने उहाँहरूको क्षेत्रमा चाहिँ विशेष गरी अन्याय शोषित पीडितका क्षेत्रमा चाहिँ मैले न्यायका क्षेत्रमा काम गर्न सक्छु, राम्रो खालको काम गर्न सक्छु भन्ने चाहिँ मलाई चाहिँ विश्वास पलाछ। यो राजनीतिक घेरा अथवा आवरणले केही असर पार्दैन त्यस्तो राजनीतिले, फेरि असल कामका लागि न्यायिक क्षेत्रका लागि अनि कुनै शोषित पीडितका लागि काम गर्नमा ब्यारेल गरेका छैन, किन त भन्दाखेरि काम गर्नलाई ब्यारेल गरेका छैन, यो वा त्यो बाहनामा चाहिँ कहीँ कतै गडबडी हुन्छन् तर त्यसलाई चाहिँ त्यसलाई हामीले यो चाहिँ यो गलत हो सहीलाई सही र गलतलाई गलत हो भन्ने चाहिँ हामीले छुट्याउन सक्नुपर्छ, त्यो नै नेतृत्व हो। अब यसभन्दा अगाडि पनि महिलाहरू ठाउँमा पुगे, समानुपातिक पद्धति त सुरु भएको, तिन चारवटा निर्वाचनै भइसक्यो, तिनवटा समानुपातिक सिस्टम सुरु भइसकेपछि त्यतिखेर पनि महिलाहरू तपाईँ जस्तै अभियन्ताहरू नै त्यो ठाउँमा पुगे होलान्, तर कतिको कस्तो आरोप लाग्ने गरेको छ कतिपयलाई भने पहिला राम्रै काम गरेर सांसद बनाइयो, अहिले चाहिँ फर्केर हेरेनन्, फर्किएनन्, आफूहरूले अवसर पाएपछि हामी हाम्रो शिरमा टेकेर अवसर पाउनलाई रहेछ त्यसपछि फर्केनन् भन्ने आरोपहरू पनि सुन्नु परेको छ, तपाईँले पनि सुन्नु भएकै होला, तपाईँबाट त त्यस्तो अपेक्षा आशंका त गर्न मिलेन। अनि अब यो कुरालाई मैले कसरी व्याख्या गरेको छु त भन्दाखेरि संसदीय फाँटमा हुँदा र अनि संसदीय फाँटभन्दा बाहिर हुँदा यो दुईवटामा फरक त चाहिँ रहेछ, कस्तो रहेछ त भन्दाखेरि संसदीय फाँटमा हुँदा के अरे बाहिर हुँदा धेरै मान्छेहरूसँग धेरै जनतासँग घुलमिल हुनुपर्ने, धेरै जनताहरूको माझमा जानुपर्ने र उहाँहरूका कुरा सुन्नुपर्ने समय अनि त्यसपछि परिस्थिति त्यस्तो बन्दो रहेछ, तर संसदीय फाँटमा हुँदा के हुँदो रहेछ भने मैले अरू हामीभन्दा पहिला जानुभएको सांसदहरूको पनि अलिकति त्यो व्यवहारलाई मूल्याङ्कन गरेको मैले पनि पहिला भन्ने गर्थेँ, किन होला यता हामी दिनुहुन्न भोल्दै बोल्नुहुन्न अथवा हाम्रा आशा आकाङ्क्षाहरू यति छन्, जनताका यति आशा र आकाङ्क्षाहरू छन् तर पनि सम्बोधन हुँदैन भन्ने खालको कुरा मैले पनि बोल्थेँ, तर भइदिएको के रहेछ त भन्दाखेरि आशा र आकाङ्क्षाहरू धेरै हुने अनि पूर्ति गर्ने साधनहरू सीमित हुने, त्यो सीमित साधनले सबैका आशा आकाङ्क्षाहरू पुरा गर्न नसक्दा जसको गरियो उसलाई चाहिँ ठिक छ, जसको आशा आकाङ्क्षाहरू पुरा हुन सकेन उसले चाहिँ के बोल्छ त भन्दाखेरि मेरो कुरा सुनाइ भएन, मैले भनेको मानिदिएन फलानुले भन्ने खालको कुरा उसले एक ठाउँमा बोलेको कुरा धेरै ठाउँमा त्यसको बजारीकरण हुने, त्यसको सूचना पुग्ने, त्यसले गर्दा के हुँदो रहेछ भने सम्बन्धित ठाउँमा पुगिसक्यो भने चाहिँ जनताको जनपक्षीय काममा चाहिँ उनको ध्यान कम हुँदो रहेछ भन्ने, तर जनताले जनादेश दिएर पठाइसकेको व्यक्ति त अथवा प्रतिनिधि त हुन त जनताप्रति जवाबदेही त हुन्छ, तर के हुन्छ भने मैले अघि पनि रविन्द्र सरलाई भने साधन स्रोत सीमित
आकांक्षाहरू धेरै, त्यसले गर्दा पूर्ति हुन नसक्दा त्यो बिचको जुन दूरी छ, त्यो जुन खाडल छ, त्यसले गर्दा जनतामा असन्तुष्टि चाहिँ पैदा हुँदो रहेछ मैले देखेको। तपाईँ जुन अपेक्षा लिएर, समाज परिवर्तनको रूपान्तरणको एउटा अपेक्षा लिएर महिला अधिकारको क्षेत्रमा काम गर्न सुरु गर्नुभएको थियो, त्यतिखेर यो ठाउँमा पुग्छु भन्ने तपाईँलाई थियो? मैले एकचोटि चाहिँ जति बेला म द्वन्द्वको बेला काम गर्थेँ, अनि द्वन्द्वको समयमा काम गर्दा त्यहाँका दैलेखमा 1500 हाराहारी जनता सदरमुकाम आउनुभयो 2061 सालको कुरा हो। उहाँहरूलाई जब हामीले गाउँमै रिहाबिलिटेसनका लागि पुनस्थापनाहरूको लागि जुन काम गरेँ मैले, त्यो बेलामा ती 1500 मान्छे फर्काउँदा ती 1500 मध्ये 1200-1300 फर्किनु भएको थियो। उहाँहरूको त्यो जुन खालको मलाई दिएको स्याबासी थियो, आशीर्वाद मलाई दिएको ऊर्जा थियो, आशीर्वाद थियो, त्यसले के लाग्थ्यो भने उहाँहरूको आशीर्वादले म कुनै दिन त्यो क्षेत्रमा अथवा त्यो ठाउँमा चाहिँ पुग्छु। तर पुग्दाखेरि चाहिँ उहाँहरूको विषयमा, उहाँहरूका समस्याका विषयमा, उहाँहरूका अधिकारका विषयमा चाहिँ मैले बोल्नेछु भनेर, त्यो ठाउँ पाउँछु होला त्यो बेला म त्यो बोल्छु भनेर सोचेको थिएँ कि सर। त्यसले गर्दा के भयो भन्दाखेरि हजुर नीति निर्माण तहमा चाहिँ एक फेर पुग्छु होला भन्ने तपाईँले फिल भएको थियो होला। पुग्यो भने यी उहाँहरूकै विषयमा, उहाँहरूकै न्यायका पक्षमा चाहिँ कुरा राख्छु, किनभने धेरै विकराल अवस्था थियो, धेरै अन्यायमा पर्नु भएको थियो, धेरै गाह्रो अवस्था थियो, यस्तो सम्बन्धी थियो कि अनि त्यहाँबाट हिँडेर, राति हिँडेर बाटोमा सुत्केरी भएर बच्चा चाहिँ काखमा च्यापेर सदरमुकाम आउनुभएको महिलाको पीडा कस्तो भयो होला, त्यस्तो खालको महिलाहरू हुनुहुन्थ्यो, त्यस्तै खालको ज्येष्ठ नागरिक हुनुहुन्थ्यो। अहिले फलोअप गर्नुहुन्छ ती हजुर, म जान्छु अहिले मलाई जति मत ल्याए, जस्तो मैले 35,700 मत, हुन त सिङ्गो वाम गठबन्धनले ल्यायो, त्यसभित्र पनि एउटा व्यक्ति त चिनिन्छ नै, तर मलाई नौमुले क्षेत्रबाट अत्याधिक बहुमत चाहिँ आयो। किन त भन्दाखेरि उहाँहरूले मलाई त्यो बेलामा मैले जुन खालको काम गरेका थिएँ त्यो कामलाई अहिले पनि सम्झना छ उहाँहरूलाई, स्मरण भइराख्यो। म बेला बेलामा कार्यक्रमका हिसाबले गएँ, म शान्ति समितिको संयोजक भएका हिसाबले पनि त्यहाँ पुगेँ, अनि उहाँहरूको अवस्थाका बारेमा बुझ्ने मौका पाएँ, कति अन्यायमा परेका र राहत नपाएकाहरूलाई राहत दिलाउनका लागि सम्बन्धित निकायमा पैरवी गरेँ, बहस गरेँ, उहाँले पाउनु पनि भएको छ। अनि त्यसले गर्दा के हो त भन्दाखेरि यो दुर्ल पीडित चाहिँ यो कारणले छुट्यो भन्ने चाहिँ त्यहाँ भएन, किनभने त्यो क्षेत्र एकदमै प्रभावित क्षेत्र थियो, त्यसले गर्दा त्यहाँबाट अत्याधिक मत चाहिँ आएको। अब तपाईँले द्वन्द्व पीडितको क्षेत्रमा पनि काम गरिरहँदाखेरि, अहिले अब वाम गठबन्धन नेतृत्वको सरकार बन्दैछ, जनमत प्राप्त छ उसलाई, संविधान बनिसक्यो, जे होस् जुन द्वन्द्वका कारण ती पीडित भएका थिए व्यक्ति, ती व्यक्तिहरू पीडित भएका थिए, त्यो द्वन्द्वले अहिले एउटा सार निकाल्यो भनौँ न, सबै चिज भइसक्यो, द्वन्द्व पीडितका घटना अझै, द्वन्द्व पीडितका घाउ अझै पनि उस्तै छन्, अझै मलम लाग्न सकिएको छैन भनिन्छ, तपाईँले कस्तो पाउनुहुन्छ? हो एकदमै छ, किन त भन्दाखेरि हामीले दिउँ राहतको कुरा मात्रै गर्यौँ, हामीले गर्यौँ अनि सम्पत्ति क्षतिका कुरा गर्यौँ, अनि त्यसपछि गएर आफन्त गुमाएका कुरा गर्यौँ, यिनी मात्रै भए। तर भएको के हो त भन्दाखेरि वास्तविक कुरा के हो त भन्दाखेरि हिजो बिहान छोरा त गुमाउनु भयो, तर घरमा बसेको छोरालाई छरा लागेको छ, गोली लागेको छ, अनि शरीरभित्र त छरा छ, तर त्यो छरा झिक्न सक्ने उहाँहरूसँग आर्थिक छैन, त्यो आर्थिक अवस्थाका कमजोरीका कारणले उहाँले त्यो छोरा झिक्न सकिराख्नु भएको छैन, छोरा अपाङ्ग भएर बसेको छ, अहिले पनि समस्या ती छ। त्यसो भएको हुनाले के हो त भन्दाखेरि हामीले राहत दिँदैमा ती द्वन्द्व पीडितका आँसु पुछिन्छन् भन्ने हो, तर ती द्वन्द्व पीडितका आँसु पुछ्नलाई, त्यो घाउमा अझै पनि मलम लाउनलाई चाहिँ राज्य तहबाट एउटा त घाइते अपाङ्गलाई दिने विशेष राहतको व्यवस्था गर्नु पर्यो, दोस्रो भनेको जो अहिले पनि शरीरभित्र बन्दुकका छर्राहरू बोकिराख्नु भएको छ उहाँहरूको उपचार हुनु पर्यो, उपचारका लागि विशेष व्यवस्था गर्नु पर्यो। र अर्को कुरा के हो त भन्दाखेरि जो महिला हिजो बिहान श्रीमान गुमाउनु भयो, जो आमाले हिजो बिहान 8 वर्षको बच्चा गुमाउनु भएको छ, आफ्नो छोरा जो एउटा मात्र छोरा थियो, 8 वर्षको छोरा दोहोरो भिडन्तमा परेर गुमाउ के अरे मरे, त्यसले गर्दा पीडित हुनुहुन्छ, त्यस्ता आमाहरूलाई त राहत दिएर मेरो छोराको राहत पाएँ, मैले पैसा पाएँ, म खुसी भएँ भनेर त ती आमाले भन्न सक्नुहुन्न नि। त्यसको लागि चाहिँ उहाँहरूसँग राज्य तहबाटै उहाँलाई मानसिक रूपमा पुनस्थापना गर्नुपर्ने, पुनस्थापना गरिदिनु पर्ने र राज्य तहबाटै सम्बोधन गर्ने कुरा के हो त भन्दाखेरि तपाईँको लागि राज्य छ है भन्ने खालको अनुभूति चाहिँ ती पीडितलाई गराउन सकियो भने मात्रै यी भाका घाउहरूमा चाहिँ मलम लाउन सकिन्छ, होइन भने यी घाउ त अझै पनि हालेछ। द्वन्द्वको सबैमा सबैभन्दा बढी प्रभाव परेको जिल्ला पनि हो दैलेख, जुन जिल्लाबाट बिलङ गर्नुहुन्छ र तिनै क्षेत्रमा काम गर्नुभयो। अब सांसद भइसकेपछि उनीहरूका लागि म यस्तो गर्छु भन्ने तपाईँको कुनै योजना द्वन्द्व पीडितकै लागि अनि दलित महिलाकै लागि
तपाईँका जो स्पेसल सेक्टरहरू छन् तिनका लागि छुट्टा छुट्टै योजना बनाउनु भएको छ? मैले विशेष गरिकन द्वन्द्व पीडितको क्षेत्रमा के हो त भन्दाखेरि म जिल्लाको शान्ति समितिकै संयोजक भएको हैसियतले मैले धेरै कुरा त्यो बेला पनि गराएको थिएँ। अनि त्यो बेलामा 12-14 जनाको जोराहाट पाउनुपर्ने 10 लाख रुपियाँ थियो, त्यो एकमुष्ट राज्यले पठाउन खोज्यो, तर उहाँहरूको डकुमेन्ट नपुगेको कारणले, उहाँलाई सूचना नपुगेको कारणले छुटेका मान्छेहरू हुनुहुन्थ्यो, छुटेका पीडितहरू हुनुहुन्थ्यो। ती 14 जना मान्छेहरू अहिले पनि नाम लिस्टमै मलाई कन्ठ छ, उहाँहरू सबैले राहत पाउनुभयो। राहत भनेको अब राज्यले दिएको राहत त पाउनुभयो, त्यसले नै सबै उहाँलाई सन्चो हुन्छ भन्ने त होइन। सबै उहाँलाई द्वन्द्वको घाउ चाहिँ सबै मेटियो अथवा त्यो घाउ सन्चो भयो भन्ने छैन, तर केही रूपमा जुन आर्थिक रूपमा कमजोर थियो त्यो आर्थिक रूपमा चाहिँ केही रूपमा उहाँलाई सहयोग पुग्यो। अब मेरो योजना भनेको के हो त भन्दाखेरि, जुन द्वन्द्व पीडित क्षेत्र भनेर दैलेखका मलाई लाग्छ अत्याधिक द्वन्द्वले ग्रस्त भएको क्षेत्र भनेको नौमुली, जहाँ 35 जना प्रहरीहरूले शहादत प्राप्त गरेको ठाउँ हो र विस्थापित भएको ठाउँ पनि हो। त्यहाँ चाहिँ कम्तीमा पनि ती द्वन्द्व पीडितहरूको घाउमा मलम लगाउनका लागि विशेष गरी ती पीडितहरूलाई राज्य छ है भन्ने अनुभूति गराउनलाई एउटा खालको मनोसामाजिक सेन्टर अथवा त्यसलाई मानसिक उपचार सम्बन्धीको केन्द्र त्यो खालको एउटा स्थापना गर्ने। त्यसले गर्दा के हो त भन्दाखेरि त्यो पीडितले आफ्ना कुराहरू राख्छ, जस्तो मेरो शरीरमा छर्रा छ त कसले झिक्दिन्छ, मसँग आर्थिक छैन भन्ने मान्छेले त्यहाँबाट के सूचना लिन सकोस् भने तपाईँको लागि राज्य छ, यो उपचार फलान ठाउँमा हुन्छ है, तपाईँको उपचार चाहिँ सम्भव छ भन्ने कुरा मात्रै गरिदिन सक्यो भने उसलाई चाहिँ त्यो मानसिक रूपमा उसलाई सन्चो हुन्छ। त्यो मानसिक रूपमा सन्चो भएको कुरा उसले मानसिक रूपमा तयार भएर त्यो उपचार गर्ने ठाउँमासम्म गयो भने ऊ चाहिँ भित्र जुन शरीरभित्र भएको छरा छ त्यो झिक्न पनि सफल हुन्छ। अनि दोस्रो भनेको के हो त भन्दाखेरि, अहिले पनि द्वन्द्वकै कारणले श्रीमान गुमाउनु भयो, आफन्त गुमाउनु भयो र घरमा बासको पनि दिदीबहिनीहरू हुनुहुन्छ, एकल महिलाहरू हुनुहुन्छ, उहाँहरूको लागि केही गर्न सकिएन भने पनि लाल पूजा छ हातमा, उहाँको हातमा लाल पूजा छ तर उहाँले बस्ने बास चाहिँ छैन। त्यस्ता महिलाहरू त्यस्ता पीडितहरूको लागि चाहिँ कम्तीमा पनि आवास कार्यक्रम अन्तर्गत ती मान्छेहरूलाई त्यहाँ जोड्न पाइयो भने उहाँहरू चाहिँ मैले मेरो श्रीमान गुमाए पनि मलाई राज्यले हेऱ्यो है भन्ने खालको कुरा उहाँले अनुभूति गर्न सक्नुहुन्छ, एउटा फिल गराउन सक्नुपर्यो। अनि अर्को कुरा के हो भने, त्यति बेला विधवा भएकी महिलाले चाहिँ 30 बालबालिकाहरू स्याहारेर अहिले पनि रेपरेप गरेर मेलापात गरेर पालिराख्नु भएको छ, त्यस्ता बालबालिकाहरूलाई विशेष प्राथमिकता दिएर गाउँपालिका हुन्छ कि नगरपालिका हुन्छ कहाँ सेटल गर्न सकिन्छ, त्यो बच्चाको योग्यता क्षमता अनुसारको रोजगारी यति मात्र गर्न सक्दियो भने के हो त भन्दा, ए राज्य मेरो छ है भन्ने खालको कुरा त्यो द्वन्द्व पीडितले महसुस गर्न सक्छ। र यता आयो दलित र महिलाका कुरा, विशेष गरी दलितको कुरामा के हो त भन्दाखेरि, अहिले पनि सामाजिक उत्पीडनमा परेको वर्ग, अहिले पनि त्यो समाजबाट पछाडि पाइएको वर्ग र छेउ लगाइएको वर्ग भनेर बुझिने गरिन्छ। मात्रै के हो त भन्दाखेरि, हामीले सोच्ने सोचाइमा मात्रै फरक पर्या हो, खासमा जात दुईटा मात्र छन् महिला र पुरुष मात्र भनिदिएको भए यति ठुलो खाडल यति ठुलो द्वन्द्व हुने थिएन। र अहिले पनि अन्तर्जातीय विवाहकै कारणले छोराले अन्तर्जातीय विवाह गर्यो भने बाबुलाई मारिदिनुपर्ने, अनि चिया पसलहरू दलितलाई दिनुपर्छ भनेर 10 रुपियाँ कप चिया छ भने 9 रुपियाँमा दलितलाई चिया दिएर 1 रुपियाँ चाहिँ भाँडा मजाको छुपो भन्ने खालको सामाजिक संरचना अहिले पनि हामी कहाँ छ। त्यसो भएको हुनाले के हो त भन्दाखेरि, यो कानुन बन्दैमा, कानुन त एउटा पार्ट हो तर के हो त भन्दाखेरि, अब कानुन सँगसँगै उसको मानसपटलमा जबसम्म चेन्ज गर्न सक्दैन तबसम्म यी विभेदहरू अन्त्य हुन्छन् भन्ने मलाई लाग्दैन। त्यसो भए हुनाले यो विभेद अन्त्यका लागि सामाजिक पैरवीहरू सञ्चालन गर्ने, सामाजिक पैरवी सँगसँगै योग्यता र क्षमता भएको दलितहरू महिलाहरूलाई चाहिँ कुन ठाउँमा कसरी सेटल गर्न सकिन्छ र उसलाई रोजगारीमा पनि उसको पहुँच त्यहाँसम्म पुर्याउन सकियो भने सामाजिक विभेदहरू पनि केही कम हुँदै जान्छन्। त्यसो भएको हुनाले त्यो क्षेत्रमा विशेष गरी शिक्षा स्वास्थ्य र यो रोजगारीका क्षेत्रमा यी दलित र महिलालाई जोड्न सकियो भने केही खालका, जस्तो ब्याचलर पढेको महिला छ विवाह गरेर गयो श्रीमानले अर्को ल्याइदियो तर उसको रोजगारी छैन न माइतको न घरको, अनि घर्नघाटको भएर ती महिलाहरू आज ठाडीमुटो घरमा जानुपर्ने, ती महिलाहरू अवैध कामका लागि प्रयोगमा आउनुपर्ने स्थिति छ। त्यसो भएको हुनाले के हो त भन्दाखेरि, यस्ता खालका समस्याबाट गुज्रिएका महिला र दलितहरूका लागि रोजगारीको सिर्जना गर्न सकियो, उसको क्षमता र योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्न सकियो भने ऊ आफ्नो खुट्टामा आफै उभिन्छ र सही के गलत के भन्ने कुरा ऊ आफै छुट्याएर आफ्नो जीविकोपार्जन गर्न सक्छ। हजुर, यसमा तपाईँ लाग्नुहुन्छ? हजुर। हस्, तपाईँको यो एकदमै महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद रविन्द्र सरले पनि मेरो आफ्नो विचार राख्ने जुन अवसर दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो पार्वती बिसुन्खे, नेकपा एमालेबाट समानुपातिक
सांसदमा सिफारिस हुनुभएको छ। दैलेख जिल्लाबाट बिलोङ गर्नुहुन्छ र दलित महिला र खास गरी द्वन्द पीडितको अधिकारका क्षेत्रमा काम गर्दै आउनुभएको थियो। यही प्रसङ्गसँगै आजका लागि यो कार्यक्रमको निर्धारित समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।